तपाईहरुलाई। परमेश्वरले तपाईहरुलाई एकदमै आशिष दिनुभएको होस्। अनि आज अझै कति हुनुहुन्न संगतिमा, हामी चाहिँ संगतिमा एकदमै उपस्थित हुन पर्छ। प्रभुको वचनले हामीलाई दिनदिनै हामी तयारी भएको हामीलाई के गर्छ, आह्वान गर्छ, तयारी हुनुहोस् भनेर वचनले चाहिँ हामीलाई दिनदिनै तयारीको आह्वान गर्दछ। तर हामी चाहिँ के छौँ, झन् सुस्त भएर गइरहेको छौँ। सेवा 10 बजे हुन्छ, हामी कति चाहिँ के गर्छौँ, सेवा आधा सकेपछि आइपुग्छौँ। शनिबारको विश्राम चाहिँ परमेश्वरसँग हामीले विश्राम गर्ने समय हो है। यो विश्रामले चाहिँ हामीलाई आउने 1000 वर्षको विश्रामको बारेमा पनि हामीलाई यसले प्रतिनिधित्व गरिरहेको छ। हामी कतिजनालाई शनिबारको विश्राम त्यति महत्त्व लाग्दैन होला, तर तपाईले बाइबल पढ्दै जानुभयो भने शनिबारको विश्राम नि परमेश्वरले मानिसको लागि बनाउनु भएको हो। उत्पत्तिदेखि नै। त्यसको विषयमा म अर्को पालि तपाईहरुको बीचमा भन्ने छु कति महत्त्वपूर्ण छ भन्ने कुरा। धेरै मान्छेले आज महत्त्व दिँदैन, नयाँ नियममा दिनु पर्दैन भन्ने खालको पनि छ धारणा कतिको। तर यो विश्रामले नै हामीलाई कहाँ लाँदैछ, हामी परमेश्वरको विश्रामभित्र पस्दैछौँ। हालेलुया। त्यसकारणले गर्दाखेरि भरिसके विश्राम दिन तपाईहरुले नछोड्नुहोस्, तपाईले छुट्टी मिलाउनुहोस्। तपाईले जति शिक्षा पाउनुहुन्छ, तपाईलाई बाइबल अध्ययन गर्ने समय पनि छैन हैन। चर्चले तपाईहरुलाई बाइबल अध्ययन गर्ने समय राखिदिन्थ्यो, तर तपाईहरु नै नभ्याउनु भएको कारणले गर्दा बाइबल अध्ययन पनि हुँदैन। घरु संगतिमा पनि तपाईहरु के हुनुहुन्छ, उपस्थित हुनुहुन्न हैन। यहाँबाट जानेर घरको मान्छे हुन्छ, घरको मान्छे पनि पुरा हुँदैन। अनि कसरी हामी प्रवेश गर्ने परमेश्वरको विश्रामभित्र, हामी प्रभुको राज्यभित्र, परमेश्वरको सिंहासन अघि कसरी जाने भोलि पर्सि? अनि हामी कसरी उठाइ लगिने त? शिक्षा थाहा छैन भने त पवित्र आत्माको आवाज पनि हामीलाई थाहा हुँदैन। वचन थाहा छैन भने त पवित्र आत्माको आवाज हामी सुन्न सक्छौँ? सक्दैनौँ। जति वचन सुन्यो त्यति परमेश्वरको आत्माको आवाज हामी सुन्छौँ। अनि चाहिँ हामी परमेश्वरको त्यो समीपमा हामी त्यतिखेर पुग्छौँ जुन बेला प्रभुले हामीलाई ख्रिस्टले उठाइ लानुहुन्छ। र ख्रिस्टको उठाइ लगिसकेपछि हामी फेरि संसारमा फेरि पनि हामी 1000 वर्षको राज्यमा यीशुसँगै आउँछौँ। त्यो कुरा चाहिँ तपाईहरुले बिर्सिनु हुँदैन। यतापट्टि साइडबाट गर्छ कि। आउनुहोस् हामी सूचना सुनेर अगाडि बढ्नेछौँ। यहाँ रिले दौड, हामी केमा छौँ अरे? आत्मिक रिले दौडमा। रिले दौड भनेको तपाईहरुलाई थाहा छ हैन। स्कुल पढेर आउने, कलेज पढेर आउने कतिजना खेलाडी हैन, दौडमा भाग लिनेहरूलाई थाहा छ आत्मिक रिले दौडको विषयमा। तपाईले शरीरमा पनि त्यो रिले दौडहरू हुन्छ, खेलहरू हुन्छ। त्यसले गर्दाखेरि आज हामी पनि के छौँ, एउटा संसारमा आत्मिक रिले दौडमा छौँ। हामी चाहिँ किन दौडिन्छौँ त भन्दाखेरि हामी ख्रिस्टलाई हैन पछ्याउँछौँ। हामी चाहिँ त्यो स्वर्ग जानको निम्ति संसारका कुराहरूबाट, सबै कुराबाट जितेर हामी चाहिँ ख्रिस्टमा जानको निम्ति, यीशु ख्रिस्टसँगै रहनको लागि पछि हैन हामी चाहिँ कहाँ आउँछौँ, यीशुसँग हुन्छौँ। त्यसकारणले गर्दा आज हामी संसारका सबै कुरालाई छोडेर हामी यसमा हिँडिरहेका छौँ। अनि आत्मिक रिले दौडले चाहिँ के कुरालाई देखाउँछ भन्ने कुरा हामी अहिले बुझ्दै जानेछौँ। आउनुहोस् हामी प्रार्थना गरेर अगाडि बढ्नेछौँ। हिब्रू 12 अध्यायबाट म तपाईहरुको बीचमा बोल्दैछु आज है। आउनुहोस् प्रार्थना गरौँ। पवित्र पिता, तपाईलाई धन्यवाद चढाउँछौँ। यस समय तपाईको उपस्थितिमा आउँछौँ हामी सबै मण्डली। अनि हामी तपाई परमेश्वरको वचनबाट हामी सिक्दैछौँ प्रभु। हामी तालिम गर्दैछौँ तपाईको वचनबाट प्रभु। हामीलाई सहायता गर्नुहोस् प्रभु परमेश्वर। तपाईको जिउँदो उपस्थिति हामीलाई दिनुहोस्। तपाईको वचनबाट तपाई हामीसँग बोल्नुहोस्। पवित्र आत्मा तपाईको आवाजलाई सुन्न सकौँ प्रभु। तपाई परमेश्वर हामी मण्डलीसँग बोल्नुहोस् प्रभु। अनि म यस ठाउँमा तपाईको वचन लिएर खडा भएको छु। पवित्र आत्मा तपाईले मलाई सहायता गर्नुहोस्। यो तपाईको वचन जस्तो छ त्यस्तै तपाईको छोराछोरीलाई सिकाउनलाई मलाई मद्दत गर्नुहोस् प्रभु। धन्यवाद छ। तपाईको नाउँको महिमा होस्। सबै डिस्टर्बेन्सका कुराहरूलाई येशू तपाईको नाममा म बाँध्दछु।
तपाईँको छोराछोरीले यो वचनलाई पक्रिन सकेको होस् प्रभु। धन्यवाद छ। म आफैलाई पनि तपाईँको वचनमा समर्पण गर्दछु येशू प्रभुको नाममा, आमेन। यहाँ यसरी लेखिएको छ, हिब्रू 12 अध्यायको 1 पद तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, यस कारण भनेर सुरु गरेको छ यहाँनिर है। यस कारण यतिका साक्षीहरूको ठुलो बादलले तिमीहरूलाई घेरिराखेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छाएर हाम्रा सामुन्ने राखिदिएको दौड धैर्य साथ दौडौँ भनेर यहाँ लेखेको छ। यस कारण भनेको छ है त। किन चाहिँ यस कारण भनेको रहेछ? जब हामी हिब्रू 11 अध्यायलाई पढ्छौँ यस कारण भनेको कुरा चाहिँ त्यहाँ थाहा पाउँछौँ। हिब्रू 11 अध्यायमा चाहिँ के छ त भन्दाखेरि हाम्रा विश्वासका साक्षीहरू छन्, विश्वासका वीरहरू छन्, जो चाहिँ हामी जस्तै मान्छे होइन, हाम्रो जस्तै अवस्था भएर गुज्रिए, जसले चाहिँ दुःख कष्टहरू भोगे, जसले अभाव घटीहरू भोगे, उनीहरूको जीवनमा पनि उतार चढावहरू आए, उनीहरू पनि ख्रिस्टको निम्ति प्रताडित भए, उनीहरू पनि ख्रिस्टको निम्ति दुःख कष्ट भोगे, उनीहरूले पनि आफूले बोक्नुपर्ने क्रुसहरू उठाएर हिँडे, हो कि न? भन्नुहोस् त। हिब्रू 11 अध्यायलाई हामीले हेऱ्यौँ भनेदेखि हामी मात्रै दुःख कष्ट गर्ने, ख्रिस्टमा आएर दुःख कष्ट गर्ने हामी मात्रै होइनौँ, हाम्रा अग्रजहरूले पनि के गरे? त्यो दुःख कष्टहरू भोगे। अनि तिनीहरूलाई चाहिँ यहाँ के भनेको छ भने हिब्रूको लेखकले चाहिँ, धेरैजनाले यो हिब्रूको पुस्तक चाहिँ पावलले लेखेको हो भन्छन्, तर अहिलेसम्म पावलले लेखेको हो भन्ने निश्चयता भएको छैन, यो प्रमाण भएको छैन। त्यसले गर्दाखेरि कसले लेख्यो भन्ने होइन, पावलले लेखेको पत्रहरूमा चाहिँ पावल प्रेरितको पत्र भनेर भनेको छ भने हिब्रूको पुस्तकमा लेखिएको छैन। त्यसले गर्दाखेरि हिब्रूको पुस्तक चाहिँ कसले कसलाई लेख्यो भन्दाखेरि कसले लेख्यो थाहा छैन, तर कसलाई लेख्यो भन्ने कुरा चाहिँ थाहा छ। अनि कसलाई लेखेको थियो त भन्दाखेरि त्यतिखेरका हिब्रू जातिहरू, यहुदी जातिहरूको लेखिएको थियो, उनीहरूको लागि लेखिएको थियो। अनि उनीहरू चाहिँ प्रभुमा भएर हिँड्दै गर्दा कतिजना कष्टित भइरहेका थिए, कतिजना मारिए, कतिजना यातना भोगिरहेका थिए, कतिजनाको जीवनमा यस्तै हाम्रो जस्तै उतार चढावहरू आएको थियो। त्यस कारणले गर्दा त्यतिखेर हिब्रूका लेखकले उनीहरूको लागि लेख्दैछन्, याद गर तिमीहरू मात्रै होइनौ यो कष्ट भोग्ने चाहिँ, तर तिमीहरूका अग्रजहरू जो साक्षीका बादलहरू हुन्, बाइबलले भन्छ साक्षीको बादलहरू, उनीहरूले पनि भोगे, तर उनीहरू के भए? विश्वासयोग्य रहे। अनि यहाँ के भन्दछ भने तिमी साक्षीको बादलहरूले, ठुलो बादलले हामीहरू घेरिएका हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्मल्याउने पापहरूबाट हामी चाहिँ अलग्गै रहनुपर्छ, पन्छिएर। त्यसलाई पापलाई पन्छाउँदै हामी चाहिँ हाम्रो लागि राखिदिएको दौड हामी चाहिँ निशाना ताकेर हामी कुद्नुपर्छ, हिँड्नुपर्छ भन्ने कुरा उत्साह दिँदछन् हिब्रूको लेखकले, आमेन, हालेलुया। त्यसरी भनिएको छ। अनि त्यहाँदेखि अनि यी विश्वासका वीरहरू विश्वासबाट पछि हटेनन्। यी विश्वासका वीरहरू चाहिँ उनीहरू चाहिँ निशानालाई ताकेरै कुदिराखे, चाहे मर्नु परोस्, चाहे ख्रिस्टको निम्ति उनीहरू शहीद हुनु परोस्, उनीहरूले चाहिँ ख्रिस्ट यीशुले होइन, ख्रिस्ट यीशुमा निशानातिर उनीहरू दौडी नै रहे, उनीहरूले विजय प्राप्त गरे। अनि तपाईँ र म पनि आज हाम्रा अग्रजहरूलाई हेरेर हामी यो दौडलाई पुरा गर्नुपर्नेछ, हालेलुया। अनि त्यहाँदेखि हेर्नुहोस् है, अब यो रिले दौड चाहिँ एउटा आत्मिकी तालिम पनि हो, आमेन, तालिम हो। हामी तालिम गर्न यदि चुक्यौँ भने, तालिम गर्नलाई हामीले तालिम गरेनौँ भनेदेखि हामी कहिले पनि त्यो निशानातिर पुग्दैनौँ। त्यस कारणले गर्दा यहाँ के भन्दछ भने प्रकाश 3 अध्यायको 11 पद कसैले पढिदिनुहोस् त झट्टै। म चाँडै आइरहेको छु, तिमीसँग जे छ त्यसलाई के गर? पक्रिराख। हामीसँग के छ? हामीसँग के छ भन्नुहोस् त? विश्वास छ, हो कि होइन? प्रभुमा हामीले गरेको विश्वास छ, हामीसँग वचन छ, आमेन, हो कि होइन? वचन छ। अनि त्यो वचनले चाहिँ हाम्रो जीवनमा के गर्छ? निर्माण गर्छ। जति हामी वचनमा रहन्छौँ, जति हामी प्रार्थना गर्छौँ, जति हामी परमेश्वरको आराधना गर्छौँ, उपवास बस्छौँ,
अनि यी कुराहरूले हामीलाई निर्माण गर्दछ। यो चाहिँ के हो? तालिम हो। आमेन। तालिम हो यो चाहिँ। अनि यहाँनिर के भन्छ भने तिम्रो मुकुट चाहिँ कसैले पनि लाने छैन। तपाईँले यो सबै कुरा गरेको चाहिँ तपाईँले गर्दै जानुहुन्छ, मान्छेको लागि होइन, मेरो लागि होइन, तपाईँ चर्च आउने चाहिँ मेरो लागि होइन, पास्टरको लागि होइन, तपाईँको व्यक्तिगत जीवनको लागि, तपाईँको श्रीमतीको लागि पनि होइन, तपाईँको श्रीमानको लागि पनि होइन, तपाईँको छोराछोरीको लागि पनि होइन, तपाईँको व्यक्तिगत जीवन चाहिँ। आमेन। तपाईँको व्यक्तिगत जीवन चाहिँ शैतानले तपाईँलाई परीक्षामा नलैजाओस्। परीक्षा र ताडना के हो? ताडनाको विषयमा नै म आज बोल्दैछु। रिले दौडले चाहिँ हामीलाई के गर्दैछ? एउटा तालिम दिन्छ। ताडना भनेको चाहिँ तालिम हो। अनि परमेश्वरले चाहिँ हामीलाई ताडना दिनुहुन्छ भने शैतानले चाहिँ परीक्षा गर्दछ। अनि धेरैजना यदि तपाईँले यो ताडनालाई भोग्नु भएन भने, तपाईँ तालिम गर्नु भएन भने, तपाईँ ख्रिस्टले राखिदिनु भएको तपाईँको दौडलाई तपाईँले पुरा गर्न सक्नुहुन्न। अनि अर्को कुरा, तपाईँ ख्रिस्टसँग सदाको निम्ति त्यहाँ रहन पनि पाउनुहुने छैन। त्यस कारणले गर्दा तपाईँले होसियार गर्नुपर्ने कुरा आउँछ। अनि यहाँ भनेको छ वचनमा, यदि तिमीहरूले मेरो आवाजलाई सुन्यौ भने यो कैयौँचोटि दोहोऱ्याइएको छ हिब्रूको पुस्तकमा, पुरानो नियममा पनि, भजन सङ्ग्रहमा पनि रहेछ यो कुरा। यस विषयमा म अर्कोचोटि बोल्नेछु है। अनि यहाँनिर के भन्छ त, हामी दौडँदै गर्दा, हेर्नुहोस् है, हामी दौडँदै गर्दा, हामी रिले दौडमा छौँ, दौडिँदै गर्दा कतिजना लड्न सक्छ, कतिजना लड्न सक्छ, अनि कतिजना चाहिँ उड्छ पनि, कतिजना उड्दैन पनि। तर उठ्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो। प्रभुको वचनले हामीलाई भन्दछ। यहाँ के भनेको छ भने हिब्रू 11को होइन, मत्ती 11को 28मा के भनेको छ भने, हे सबै मेहनत गर्ने र पापको बोझले दबिएका मौका आओ, म तिमीलाई विश्राम दिन्छु। लड्नु भनेको के हो? पापमा पर्नु। हेर्नुहोस् है, पापमा पर्नु, परीक्षामा पर्नु। शैतानको काम हो के हो? तपाईँलाई परीक्षा गर्नु र पापमा ढाल्नु। हामी जति सङ्गति आउँदैनौँ त्यति धेरै शैतानले हाम्रो जीवनमा के गर्छ? परीक्षा ल्याउन थाल्छ। जति तपाईँ सङ्गति आउनुहुन्छ, जति तपाईँ सिक्नुहुन्छ नि, त्यति तपाईँ प्रभुमा तयार हुँदै हुनुहुन्छ। तालिम हुँदैछ, तपाईँलाई सिक्दै हुनुहुन्छ, तपाईँ दौड पुरा गर्न सक्नुहुन्छ। जति तपाईँ सङ्गति आउनुहुन्न, जति तपाईँले सङ्गति बिराउनुहुन्छ, जति तपाईँले प्रभुको वचन सिक्नुहुन्न, त्यति तपाईँले परमेश्वरको आवाज सुन्न सक्नुहुन्न, वचन सुन्न सक्नु। वचन सिकाइले हो नि त तपाईँले आवाज सुन्ने त। परमेश्वरको वचनबाट नै प्रभु बोल्नुहुन्छ। हालेलुया। त्यस कारणले गर्दा तपाईँले यदि आफ्नो परिवारलाई पनि प्रभुमा निर्माण गर्ने हो भने तपाईँ पहिला आमा बाबा चाहिँ प्रभुमा अगाडि बढ्नुपर्छ। आमा बाबा प्रभुमा तपाईँ परिवर्तन हुनुहुन्न, अगाडि बढ्नुहुन्न भने छोराछोरी कसरी तपाईँको पछि आउँछ? हो कि होइन? भन्नुहोस् त। यो कुरा हो नि त। तपाईँलाई देख्नुपर्छ छोराछोरीले हिँड्दै गरेको। अनि ताडना चाहिँ एउटा तालिम हो। अघि मैले भन्दै थिएँ, ताडना चाहिँ के हो? तालिम हो। अनि यीशु पनि यो बाटो भएर हिँड्नुभयो। तपाईँ मात्रै गर्दै हुनुहुन्न यो तालिम, ताडना तपाईँले मात्रै भोग्दै हुनुहुन्न, तर तपाईँलाई मुक्ति दिने तपाईँको प्रभु, हाम्रो प्रभु पनि त्यो ताडनाको बाटो भएर हिँड्नुभयो। हामीलाई मुक्ति दिनु उहाँलाई खाँचो थियो त? उहाँले यो ताडना भोग्नुपर्ने खाँचो थियो त? थिएन। तर तपाईँ र मेरो लागि उहाँले भोग्नुभयो होइन? त्यो ताडना भन्ने तालिमको बाटो भएर यीशु जानुभयो, यीशु हिँड्नुभयो। अनि आज हामी त झन् हिँड्नु चाहिँ पर्छै पर्छ। किन चाहिँ हामीलाई तालिम गर्न जरुरी छ त? हाम्रो जीवनमा आत्मिकी परिपक्वता चाहिन्छ, हो कि होइन? आत्मिकी परिपक्व नहुने मान्छे जहिले पनि कस्तो हुन्छ? पुरानै स्वभावमा हुन्छ। अस्ति मैले फलको विषयमा भन्दै गर्दाखेरि होइन, फल नफलाउने व्यक्तिको जीवनमा घरिघरि शैतानले के गर्छ? ढाल्छ। तपाईँलाई पछि गएर परीक्षा र ताडनाको विषयमा पछि गएर तपाईँलाई स्पष्ट हुन्छ, यहाँनिर म बताउनेछु। अनि अर्को कुरा, कोही थाक्छ, कोही लड्छ, कोही चाहिँ आकर्षण, तीनटा कुरा हुन्छ। हेर्नुहोस् है, दौडमा जहिले पनि तीनवटा कुरा। कोही दौडिँदै गरेको मान्छे के हुन्छ? थाकेर बिचैमा छोड्छ, हो कि होइन?
कोही दौडिँदै ऊ लड्छ, पछारिन्छ। कोही चाहिँ के गर्छ, निशाना राखेर दौडिरहेको हुन्छ, ऊ सबैको आकर्षणको कारण बन्दछ। ओ फलानो जित्यो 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 गर्दैन भन्नुहोस् त। सबैले ताली पड्काइरहेको हुन्छ, जित्यो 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 भनेर। त्यस कारणले गर्दा हामी कस्तो बन्दैछौँ? हामी लड्दैछौँ कि होइन? उठ्नै नसक्ने भएर ती उठ्न नसक्नेलाई चाहिँ प्रभुले के भन्नुहुन्छ? उठ, हे थाकेका हो, लडेका हो, उठ, म कहाँ आऊ, म तिमीलाई विश्राम दिन्छु। हामी प्रभुतिर यदि लड्यौँ भने पनि प्रभुतिर फर्किन जरुरी छ, प्रभुतिर आँखा उठाउन जरुरी छ। आमेन, हालेलुया। हामीलाई दुःख कष्ट होइन आउँदैन भने चाहिँ आउँछ, तर त्यसमा हामीले सामना गर्नको लागि नै हामीले तालिम गर्ने हो। आमेन। अनि यहाँनिर हिब्रूको पुस्तक 12 अध्यायको 11 पदले पनि के भन्छ त? तपाईले हेर्नुभयो भने सबै ताडना सुरुमा सुखद हुँदैन तर दुःखदायी हुन्छ, तर ताडनाद्वारा तालिम पाएकाहरूका लागि यसले पछि धार्मिकताको शान्तिपूर्ण फल उत्पन्न गर्दछ। आमेन। हेर्नुस् त, हामी जब दुःखमा भएर जाँदै गरेका हुन्छौँ, कष्ट भोगेर जाँदै गरेका हुन्छौँ होइन, ख्रिस्टको निम्ति नै भएर हामी जिइरहेका हुन्छौँ भने, तर यसको फल चाहिँ नतिजा के हुने रहेछ? धार्मिकताको शान्तिपूर्ण फल। ख्रिस्टले के चाहनुहुन्छ? हाम्रो जीवनबाट फल फलेको चाहनुहुन्छ। आमेन। अस्तिको हप्ता मैले तिमीहरूलाई चुने, तिमीहरूले मलाई चुनेनौ। मैले तिमीहरूलाई चुने अनि तिमीहरूलाई के गरेँ? नियुक्त पनि गरेँ। अनि तिमीहरू फल फलाऊ गएर अनि तिमीहरूको फल फलिरहोस्। फल चाहिँ के रहेछ त? प्रेमको फल, आनन्दको फल हो क्या न? शान्तिको फल, विश्वस्तताको फल, धैर्यताको फल, दयाको फल होइन, संयमको फल हाम्रो जीवनमा। अनि यहाँ पनि के रहेछ? हाम्रो दौड्दै गर्दा यातना भोगेको छ, दौडिरहेको छ, ट्रेनिङ भइरहेको छ, तालिम भइरहेको छ, अनि लास्टमा के हुँदो रहेछ? धार्मिकताको शान्तिपूर्ण फल हाम्रो जीवनमा आउने रहेछ। हालेलुया, हालेलुया। तपाईँ र मैले सिक्नुपर्ने कुरा, तपाईँ सङ्गतिमा हुनुहुन्न, वचन सुन्नुहुन्न, घरमा बाइबल पढ्दा बुझिँदैन, अल्छी लाग्छ, हो कि न? त्यसकारण घरमा बाइबल पढ्न बुझियोस् भनेर नै सङ्गति आउने हो। सङ्गतिमा चाहिँ के हुन्छ? यहाँ वचन हुन्छ, तपाईँहरूको लागि के हुन्छ? यहाँ पुरै हामीले व्याख्या गरिरहेको हुन्छ लिडरहरूले। सङ्गतिको लागि एकदम तपाईँलाई जरुरी छ सङ्गति, घरको सङ्गति, चर्चको सङ्गति, तालिमहरू, सेमिनारहरू एकदम जरुरी छ तपाईँ र मलाई। अनि यहाँ के भन्छ? धार्मिकताको शान्तिपूर्ण फल उत्पन्न गराउँछ। आमेन। शान्ति होइन। र अर्को अब धैर्यता हाम्रो जीवनमा हुनुपर्छ। अब यो तालिम चाहिँ के को लागि त? हेर्नुहोस् है, म भन्दैछु, हामी दौडिँदैछौँ, तालिम पाइरहेका छौँ, अनि हाम्रो धार्मिकता शान्तिपूर्ण तालिम होइन हामी पाइरहेका छौँ, अनि यसले चाहिँ शान्ति उत्पन्न गराउँछ, यसले फल उत्पन्न गराउँछ। हाम्रो दौडले चाहिँ हाम्रो जीवनमा भएका कमी कमजोरीहरूलाई के हुन्छ? हामी त्याग्न सक्छौँ। अनि यहाँ के भन्छ? के को लागि तालिम त? अब तालिम के को लागि भन्दा तयारीको लागि। तपाईँ र म ख्रिस्टको लागि तयारी हुनुपर्छ, हर समय तयारी। प्रभुको वचनले भन्छ, म चोर जस्तै गरी आउनेछु, हो कि न? म चोर जस्तै गरी आउनेछु। यदि तिमीहरूले मेरो वचन सुन्यौ भने, मेरो आवाजलाई सुन्यौ भने, भन्न खोजेको कुरा त्यो हो, हामी चाहिँ ख्रिस्टको आगमनलाई पर्खिरहेका मानिसहरू हौँ। अनि ख्रिस्टको आगमनमा होइन, ख्रिस्टको आगमन हुँदैछ भन्ने कुरा कसले हामीलाई थाहा दिन्छ? पवित्र आत्माले हो नि त। जसको जीवनमा पवित्र आत्मालाई काम गर्न दिनुहुन्न, उसले कसरी सुन्ने त आवाज? वचन छैन, वचनभित्र भए पो पवित्र आत्मा नि बोल्नुहुन्छ त। याद गर्नुहोस् है यो कुरा। अब त समयहरू एकदम नजिक छ, हामी तयारी हुनुपर्छ। तपाईँलाई थाहा छ एउटा कुरा? हाम्रो देश नेपालमा धेरै अहिले राष्ट्रव्यापी प्रार्थना भइरहेको छ। त्यो कारणले गर्दा मात्रै अहिले महामारीहरू के भइरहेको छ? थामिँदै गइरहेको छ। धेरै प्रार्थना भइरहेको छ अहिले।
उपवास प्रार्थना। अहिले बाहिरतिर त्यही इन्डिया सिक्किमतिर कोरोना 20 फैलिरहेको छ। हिजो पनि कुरा हुँदै थियो, विदेशतिर सबैतिर त्यो भइरहेको छ। मानिसहरूको जीवनमा त्रास छ। त तपाईँ र मैले त्यो कुरा भोग्नु परेको छैन। यो भोग्नु नपरेकै बेला तपाईँ र मैले चाहिँ परमेश्वरको वचन चाहिँ जानिरहनुपर्छ, बुझिरहनुपर्छ, हृदयमा राखी छोड्नुपर्छ। परमेश्वरको वचन, पवित्र आत्मा हामीसँग बार बार बोल्नुपर्छ। यदि हामीले पवित्र आत्माको आवाज सुन्न छोड्यौँ भने हामी त्यो विश्राममा प्रवेश गर्न सक्दैनौँ। ख्रिस्टले हामीलाई उठाइलान सक्नुहुन्न, किनभने हामीले स्वरै त सुनेनौँ। ख्रिस्टको आगमनमा ख्रिस्टको आवाजै त सुनेनौँ। कसरी थाहा पाउँछ? हाम्रो आत्मा त जागरण हुनु पर्यो नि त। हाम्रो आत्माले त टिचिङ पाइरहनु पर्यो नि, खुराक पाइरहनु पर्यो नि त, होइन? हाम्रो आत्माले। त्यस कारणले गर्दाखेरि हामी होसियार हुनुपर्छ। वचनले भनेको छ यो कुरा, ख्रिस्टबाट हामी टाढिन होसियार भनेको छ हिब्रूको पुस्तकले। प्रभुलाई इन्कार हुन्छ, हामीले प्रभु प्रभु भन्दा भन्दै कतिपल्ट हाम्रो व्यवहारले, बोलीले ख्रिस्टलाई इन्कार गरिरहेको हुन्छ। त्यस कारणले गर्दा हामीलाई के चाहिन्छ? तालिम चाहिन्छ, वचन चाहिन्छ, पवित्र आत्माको आवाज सुन्नुपर्छ हामीले। हालेलुया। के को लागि रहेछ त तालिम? तयारीको लागि रहेछ। अर्को कुरा अर्कोको लागि न, आफ्नो लागि रहेछ। आमेन। दोस्रो कुरा चाहिँ आफ्नो लागि। अब तालिम कसको लागि रहेछ त भन्दाखेरि जसलाई प्रभुले प्रेम गर्नुहुन्छ त्यसको लागि तालिम। आमेन। हामी प्रभुलाई प्रेम गर्छौँ भने त उहाँले हामीलाई प्रेम गर्ने हो। प्रभुले हामीलाई प्रेम गर्दा गर्दा पनि हामी प्रेमदेखि टाढियौँ भने उहाँलाई पनि के खाँचो त? खाँचो छ त उहाँलाई? छैन। प्रभु तपाईँ चाहिँदैन मलाई, हाम्रो व्यवहारले, बोलीले, हाम्रो कतिवटा कारणले प्रभु तपाईँ चाहिँदैन भन्छौँ भने किन? प्रभुलाई पनि किन चाहिन्छ त? हामी छैनौँ भने अर्को व्यक्तिबाट महिमा लिनुहुन्छ नि, के भएको छ? होइन? जो तयारी छ त्यसबाट महिमा हुन्छ नि प्रभुको। त्यस कारणले गर्दा यो कुरा बुझ्नुपर्छ हामीले। हालेलुया। हिब्रूको पुस्तक 12को 6 पदमा हेर्नुहोस्। यहाँनिर 12को 6 पदले के भन्छ? त्यही घुमाइरहेको छु मैले तपाईँहरूलाई। किनभने जसलाई प्रभुले प्रेम गर्नुहुन्छ त्यसैलाई ताडना दिनुहुन्छ र आफूले ग्रहण गर्नुभएको हरेक छोरालाई उहाँले दण्ड दिनुहुन्छ। यहाँ दण्ड भनेर लेखेको छ, ताडना दिनुहुन्छ। बुझ्दै हुनुहुन्छ? परमेश्वरले जसलाई प्रेम गर्नुहुन्छ उसको जीवनमा कतिपल्ट कष्टहरू आउँछ। हामी जाँचिन्छौँ धेरै तरिकाले, हामी ताडना पाउँछौँ। प्रभुले हामीलाई जाँच्नुहुन्छ। अब्राहमलाई पनि जाँच गर्नुभएको थियो, होइन? त्यस कारणले गर्दा यो कुरा। अनि तालिम नपाउनेहरू चाहिँ कस्तो हो त? हेर्नु, तपाईँको जीवनमा ताडना आउँदैन भने तपाईँ प्रभुसँगको ठिक सम्बन्ध छैन। तपाईँको जाँच्ने कुरा हेर्नुहोस् है, मैले भनिरहेको छु न, बाइबलले भन्छ यो कुरा। तालिम नपाउनेहरू चाहिँ कस्तो अरे त? ताडना नपाएकाहरू चाहिँ कस्तो अरे त? व्यभिचारबाट जन्मेको सन्तान अरे। बुझ्दै हुनुहुन्छ नि? व्यभिचारबाट। त्यसको मतलब के? उसको जीवनमा हृदयको मूर्ति पूजा छँदैछ। हृदयमा संसारलाई छोड्न सकेको छैन। व्यभिचार, बाइबलले त्यो भन्छ, मूर्ति पूजा चाहिँ व्यभिचार हो। आत्मिक व्यभिचार भन्छ। अभिलाषा छोड्न सकेको छैन संसारको, होइन? मान मर्यादामै कुदिरहेको छ कतिपल्ट, होइन? पैसा रुपियाँमै कुदिरहेछ, लोभ र मोहमा। चाहिन्छ नचाहिँदैन भनेको होइन, पैसा रुपियाँको मोह। के अरे, पैसा रुपियाँ चाहिँ कमाउनु हुँदैन भन्न खोजेको होइन। कति मान्छे मरिमटेर कुदिरहेको हुन्छ नि त्यसैमा। पैसा कमाउनको रातारात धनी हुनलाई पाप गरी पठाउँछ। प्रभुले नकमा भन्नुभएको छैन। मूर्तिको कुरा आउँदा है, मूर्ति पूजाले चाहिँ विचार देखाउँछ। हाम्रो हृदयका मूर्तिहरू छन्, अभिलाषाका मूर्तिहरू, होइन? नभई नहुने कुराहरू प्राप्तै गर्नुपर्ने। हामी सामना गर्न सक्छौँ अथवा म्यानेज गर्न सक्छौँ भने त्यो कुरा नभए पनि हामी म्यानेज गर्न सक्छौँ भने भए पनि ठिकै छ, नभए पनि ठिकै छ। त्यसरी जिउनुपर्छ हामी, प्रभुलाई धन्यवाद दिँदै। हामी हरेक कुरामा धन्यवाद दिन चुक्नु हुँदैन परमेश्वरलाई। कतिपल्ट हाम्रा अभाव घटीहरू चाहिँ
परमेश्वरले हामीलाई जाँच पनि ल्याउनु भएको हुन्छ, कतिको मसँग स्थिर रहन्छ ऊ, कतिको मसँग विश्वासयोग्य रहन्छ ऊ। हामी हरेक प्रकारले जाँचिएका हुन्छौँ। हामी परमेश्वरबाट जाँचिएका हुन्छौँ, संसारबाट जाँचिएका हुन्छौँ, मण्डलीभित्र जाँचिएका हुन्छौँ, परिवारबाट जाँचिएका हुन्छौँ। त्यो जाँचमा चाहिँ हामी विश्वासयोग्य छौँ कि छैन। हिब्रूको पुस्तकले चाहिँ हामीलाई स्पष्टसँगले भन्छ जाँचमा हामी कसरी पास हुने भन्ने कुरा। यिर्मिया व्यभिचारबाट जन्मिएको कुरा चाहिँ यिर्मियाको पुस्तक 3 अध्यायको 1 देखि 4 पदसम्म तपाईँले पढ्नुभयो भने त्यहाँ लेखिएको छ। पढ्नुहोस् त। यहाँ यसरी लेखिएको छ, यदि कुनै मानिसले आफ्नी पत्नीलाई त्याग्छ र त्यो स्त्री ऊदेखि छुटिएर अर्को मानिसकी पत्नी भई भने के त्यो मानिसले फेरि त्यस कहाँ फर्केर जानु पर्ने? के त्यो देश बिल्कुलै बिटुलो हुने थिएन र? तर त चाहिँ एउटी बेश्या झैँ धेरै कहाँ गएकी छस् र के त म कहाँ फर्केर आउँछेस्? प्रभुले भन्दै हुनुहुन्छ। देशलाई एउटा स्त्रीको संज्ञा दिएको छ। इजरायल राष्ट्रलाई त्यतिखेर प्रभुले भन्नुभएको। इजरायलीहरू के गरे? मिश्र देशबाट प्रभुले ल्याउनु भयो, स्पेशल रूपले उनीहरूलाई चुनेर, हैन? ल्याउनु भयो। उनीहरूलाई ल्याएर थपक्कै मिश्र देशबाट ल्याएर कनानमा लगेर उहाँले रोप्नुभयो, एउटा असल दागको रूपमा रोप्नुभयो। तर उनीहरूको जीवनमा के भयो त? असल दाग फलेन। त्यसको मतलब असल फल फलेन उसको उनीहरूको जीवनबाट। उनीहरूले के गरे त? छरछिमेकीले गरेको, अरू अन्य जातिले गरेको जस्तै डाँडा डाँडामा पूजा गर्दै हिँडे, हैन? मूर्ति पूजा गर्दै हिँडे। उनीहरूको ऐश आराममा हिँड्न थाले। यो पनि भन्नुभएको थियो परमेश्वर, तिमीहरू प्रतिज्ञाको देशमा गइसकेपछि तिमीहरूले चाहिँ परमेश्वरले दिएको आज्ञालाई नबिर्सिनु भन्नुभएको थियो। उनीहरूले बिर्सेको कारणले गर्दा उनीहरू के भयो त? व्यभिचारी भए। यहाँ चाहिँ उदाहरण दिनुभएको छ, एउटा मानिसले हैन पत्नीलाई त्याग्छ र फेरि छुटिएपछि फेरि त्यसैलाई ल्याउँछ र? कस्तो कडा वचन हेर्नु त। त्यसैलाई ल्याउँछ र भन्नुभयो। फेरि त फर्केर मसँग आउँछस् र? इजरायलीहरूलाई परमेश्वरले भन्नुभएको। तर परमेश्वरलाई धन्यवाद होस्, अनुग्रहको समयमा प्रभुले हामीलाई कति धेरै बढ्ता अनुग्रह गर्नुभएको छ, कति धेरै हामीमाथि कृपा दृष्टि राख्नुभएको छ। हामी धेरैचोटि प्रभुबाट टाढिन्छौँ, धेरैचोटि परमेश्वरलाई इन्कार गर्छौँ। हामी इसाई भएर पनि, मण्डली आउँछौँ जान्छौँ र पनि, हैन? धेरैचोटि हामी प्रभुलाई त्याग्छौँ। अनि परमेश्वरले भन्नुहुन्छ यो अभिलाषाको कारणले त्यागेको, लोभको कारणले त्यागेको, मान सम्मानको कारणले गर्दा त्यागेको त्यो सबै के हो? मूर्ति पूजा। हामी मन्दिरमा गएर मूर्ति पूजा गर्दैनौँ, तर यहाँभित्र हुन्छ लोभको मूर्ति पूजा, व्यभिचारको मूर्ति पूजा, परमेश्वरदेखि टाढिने मूर्ति पूजा, हैन? त्यही प्रभुले भन्न खोजेको कुरा। त्यस कारणले गर्दा होसियार हामी। बाइबलले भन्छ, हिब्रूको पुस्तकले होसियार हौ भनेको छ, होसियार गराएको छ हिब्रूको पुस्तकले। अनि त्यस कारणले गर्दा अर्को कुरा चाहिँ परमेश्वरले हामीलाई के गर्नुहुन्छ त? बोल्ने तालिम दिनुहुन्छ, तयारी हुने तालिम दिनुहुन्छ। हामी आफै तयारी हुनुपर्ने तालिमहरू दिनुहुन्छ परमेश्वरले। आमेन। अनि अर्को कुरा के को लागि तालिम त? शिक्षाको लागि। तपाईहरु म शिक्षा नै सिक्दैनौ, बुझ्दैन भने सधैँ दुध खाने बालक जस्तो हो के न? सधैँ दुध चाहिन्छ, मिठो वचन मात्रै। कडा वचन भन्ने कुरा, तालिम भन्ने कुरामा चाहिँ जहिले पनि अनुशासन हुन्छ। तालिममा चाहिँ अनुशासन हुनुपर्छ। अरूले अनुशासन गरेन, हामी आफैले आफैलाई अनुशासन गर्ने, आफैले आफैलाई लगाम लाउने कुराहरू हो। संसारमा हिँड्दै गर्दा मैले आफूलाई लगाम लगाउनुपर्छ। कसैसँग बोल्दै गर्दा मैले आफूलाई लगाम लगाउनुपर्छ, के बोल्ने भनेर। खाँदै गर्दा, साथीहरूसँग बसेर खाँदै गर्दाखेरि मैले आफूलाई लगाम लगाउनुपर्छ, हैन? धेरै कुराको तालिम हुन्छ। तपाईँ र म ख्रिस्टका जनहरू हौँ। लाउने कुराहरूमा हामीले आफूलाई लगाम लगाउनुपर्छ। त्यस कारणले गर्दाखेरि हामीलाई शिक्षा चाहिन्छ, हैन? हामीलाई
के अरे के को लागि तयारी हुने भन्दाखेरि अनुशासनको लागि, शिक्षाको लागि, आफ्नै लागि तयार हुँदैछौँ हामी, होइन? ख्रिस्ट यीशुको लागि दुलही तयार हुँदैछ, तयारीको लागि। अर्को कुरा, थाहा नपाएकाहरू, होइन, जसले चाहिँ थाहा पाएको छैन शिक्षा, उनीहरूलाई यी सब कुराको मतलब हुन्छ त? पापको मतलब हुन्छ, हुँदैन? त्यस कारणले गर्दा तपाईँ र मैले यो कुरा बुझ्नु पर्यो। अनि हामीलाई शिक्षा चाहिँ थाहा पाउन, ख्रिस्टको बारेमा थाहा पाउनको लागि, अर्को पोइन्ट चाहिँ थाहा पाउनको लागि प्रकाशित वाक्य 13 को 15 र 16 पदमा लेखेको छ कि हामीले अब संसार के हुनेवाला छ त? संसारमा के हुनेवाला छ भन्दाखेरि यहाँ लेखेको छ, त्यस पहिलो पशुको मूर्तिमा सास हालिदिने अनुमति त्यसलाई दियो, यस हेतुले कि पशुको त्यो मूर्ति बोल्न सकोस्। अब यो कुरा हामीलाई जानकारी छैन भने, होइन, पशुको मूर्ति पनि एक दिन बोल्ने छ भन्ने कुरा जानकारी हामीलाई छैन भने भोलि पर्सि के गर्छौँ? ए कृष्ण श्रीष भनेर त्यो मूर्ति त बोल्दैछ भने त्यतातिर कुद्छ, कुद्दैन? मान्छे कुद्छ नि त। हामीलाई यो शिक्षा थाहा छ भने त हामी कुद्दैनौँ। यो मूर्ति बोल्ने त शैतानले पनि उयो गर्न लाउँछ, किनभने शैतानको काम अब चकचक हुनेवाला छ नि त पुरै। अनि प्रकाशित वाक्यले के भनेको छ? 13 को 15-16 त्यो मूर्ति चाहिँ बोल्ने छ। त्यो पहिलो पशु मूर्तिमा सास हालिदियो भनेको छ, होइन? सास हालिदिन्छ, बोल्छ। पहिला गणेशले दुध खायो भने कति धुइरो लाग्थ्यो मान्छेहरू, अनि त्यो मूर्तिले, गणेशको मूर्तिले दुध खान्छ? मूर्तिले दुध खान्छ? कहीँ खान्छ? खानेकुरा राखिदिएको फलफुल त खाएको हुँदैन, पुजारीले लगेर खान्छ, हो कि होइन? यस्ता कुराहरू थाहा पाउनु पर्यो हामीले बाइबलबाट। बाइबल पढ्दैनौँ, सङ्गति आउँदैनौँ भने हामीले कसरी तालिम पाउने, कसरी शिक्षा पाउने, कसरी तयारी हुने त? त्यस कारणले गर्दा हामी कसैले पनि कसैको लागि आएका छैनौँ, आफ्नो लागि आएका छौँ सङ्गति। यो कुरा बुझ्नु पर्यो है। अनि यहाँ के भन्छ? अनि त्यसले साना र ठुला, धनी र गरिब, फुक्का र कमारा सबैलाई तिनीहरूका दाहिने हात वा निधारमा छाप लगाइदियो। हेर्नुहोस् त, छापको कुराहरू आउँदैछ अब। अनि त्यो छाप लाउने कि नलाउने भन्ने कुरा यहाँ शिक्षा तपाईँलाई थाहा छैन भन्ने कुरा, होइन? थाहा छैन भने त तपाईँले लाउनुहुन्छ भोलि गएर, हो कि होइन? लाउनुहुन्छ। अनि लगाएपछि के हो त? ख्रिस्टदेखि टाढा, हृदय कठोर, सङ्गति त्यसै पनि नगएको, झन् सङ्गति आउँदैन, मन लाग्दैन। अनि के भयो? शैतानको भयो, दुष्टको भयो। होसियार है, वचनले हामीलाई होसियार गराउँछ। अनि हामीले किन तालिम गर्ने त भन्दा, तालिमद्वारा परमेश्वरलाई जान्न, परमेश्वरको वचनमा लेखिदिएको कुराबाट हामी अझै धेरै प्रभुलाई चिन्छौँ, भित्र हृदयबाट चिन्छौँ, अनि प्रभुसँगको सम्बन्ध यति गहिरो हुन्छ। अघि मैले भन्दै थिएँ एउटा बच्चाको, होइन, सालबाट, आमाको गर्भमा सालबाट खाना खान्छ भनेर। हामी पनि ख्रिस्टसँग कनेक्सन भएर आत्मिक भोजनहरू खानु पर्यो नि, हो कि? हालेलुया। हामी ख्रिस्टसँग कनेक्सन छैन भने हामीले कसरी पाउने त आत्मिक भोजन? कसरी बुझ्ने त? परमेश्वरलेबाट म तालिम पाउँदैछु भन्ने कुरा कसरी जान्ने त? दुःख कष्ट आयो अनि गनगन गर्न थाल्छौँ अरू, फलानाले गर्दा, फलानाले गर्दा, उसले गर्दा, त्यसले गर्दा। ख्रिस्टले हामीलाई त्यो बाटो भएर हिँडाउँदै हुनुहुन्छ भन्ने कुरा पत्तै हुँदैन। अनि अरूसँग खालि विरुद्धमा बोलेछ भन्छ। यस्तै भएको छ नि हाम्रो जीवनमा, होइन? भएको छ नि त। मैले पनि त त्यो कुरा पार गरेर आएँ, त्यो कुरालाई बुझेर आएँ। मेरो जीवन पनि त्यस्तै थियो। तर अहिलेको अवस्थामा के छ त? होइन, हामी चाहिँ तालिम गर्दैछौँ। वचनले हामीलाई त्यो सिकाउँदैछ नि त, हामी तालिम पाउँदै रहेछौँ भनेर। हालेलुया। युसुफको जीवनमा पनि तालिम नपाएको हो त? अब्रामको पनाती, ध्यान दिनुहोस् है वचनलाई। युसुफले तालिम नपाएको त? उसको आफ्नै परिवारबाट के गर्यो? उसलाई आफ्नै परिवार, आफ्नै दाजुभाइले उसलाई लगेर खाल्डो खनेर हालिदियो। त्यति मात्रै न, त्यहाँबाट मार्न खोजिरहेको थियो दाजुभाइले त, तर उसलाई फेरि त्यहाँबाट निकालेर, परमेश्वरको अनुग्रह थियो, होइन? परमेश्वरको अनुग्रह युसुफमाथि भएको कारणले गर्दाखेरि युसुफ मरेन। अनि उसलाई निकालेर फेरि इस्माइलीहरूको हातमा बेचिदियो। दाजुभाइले, आफ्नै दाजुभाइले सानो भाइलाई बेचिएर पोथिफरको घरमा मिस्र देशमा पुग्यो।
त्यो मिश्र देशमा जानुको कारण चाहिँ के रहेछ त भन्दाखेरि परमेश्वरले उसलाई तालिम दिएर ताडना दिएर होइन, माध्यम त दाजुभाइ भइरहेको थियो, तर उसलाई ताडना दिएर परमेश्वरले कहाँ लाँदै हुनुहुन्थ्यो? मिश्र देशमा। आउने समयमा भविष्यमा के हुँदै थियो भन्ने कुरा त परमेश्वरलाई मात्रै थाहा थियो नि, हो कि होइन? युसुफलाई थाहा थिएन, दाजुभाइलाई पनि थाहा थिएन। दाजुभाइले चाहिँ मार्नलाई खोजिरहेको थियो। शैतानको चाहना के हो? मार्ने, हामीलाई मेटिदिने, हामीलाई नरक पुर्याउने शैतानको चाहना। परमेश्वरको चाहना के हो? ताडनाको बाटो भएर लगेर उसलाई पुरा तालिम दिएर ट्रेनिङ दिएर उसलाई सिद्ध बनाउने। आमेन। परमेश्वरले तपाईहरूलाई सिद्ध बनाउन चाहनुहुन्छ, पवित्र बनाउन चाहनुहुन्छ। हालेलुया। अनि त्यस पछाडि पोथिफरको घरमा गएर पनि के भइरहेछ त्यहाँ? ठिक्कै पोथिफरको श्रीमती युसुफलाई राम्रो देखेर गएर लो मसँग व्यभिचार गर्न, मसँग सोध भन्दैछ उसले। तर परमेश्वरको कृपा उसँग भएको कारणले गर्दा उसले के भन्यो? नो, बरु आफ्नो कपडै छोडेर भागिदियो। उस्तै भयो त यो त मेरो श्रीमती घरमा बुढी छ, यो त तरुणी छ, म त योसँग यो त मलाई परमेश्वरले जुटाएको भनेर जान्थ्यो होला कति त। छोरा मान्छे होसियार है, छोरी मान्छे पनि त्यसको मतलब छोरी मान्छेलाई म भन्दैछु, छोरी मान्छे पनि होसियार। त्यस कारणले गर्दा युसुफ विजय भए, किनभने उसले परमेश्वरको आवाजलाई सुन्थ्यो, उसले दर्शन देख्थ्यो। अनि लास्टमा गएर के भयो त? युसुफको जीवनमा परमेश्वरले अग्रिम त्यहाँ गएपछि परमेश्वरले योजना गर्नुभएको थियो। युसुफ त्यहाँको प्रधानमन्त्री भयो। ऊ प्रधानमन्त्री हुनु कसलाई फाइदा भयो? उसको दाजुभाइलाई। उसको दाजुभाइ त्यत्रो घोर अनिकालमा भोकै बस्नु परेन। अनि त्यो मानिसहरूको लागि चाहिँ परमेश्वरले उसलाई त्यहाँ पुर्याउनु भएको रहेछ, चलाउनु भएको रहेछ। भन्दाखेरि के भन्थ्यो? उसको दाजुभाइले मलाई मार्न खोजे। युसुफले भन्दा के भन्थ्यो होला? मेरो दाजुभाइले मलाई खाल्डामा हाले, मलाई बेचिदिए, मलाई आमा बाउ विहीन बनाए। उसले त्यतिखेर त्यही सोच्दै थियो युसुफले। तर युसुफले त्यो अर्को आवाजभन्दा पनि धेरै आवाज परमेश्वरको सुनेको कारणले गर्दा ऊ विजय भयो। आमेन। अनि हामीले आवाज सुन्दा पनि कसको आवाज सुन्दैछौँ? आवाज धेरै प्रकारको छ संसारमा, तर परमेश्वरको आवाजलाई खुट्याउन सक्नुपर्छ। कसरी खुट्याउने भन्दा परमेश्वरको वचन अध्ययन गरेर, मनन गरेर, पढेर, सङ्गतिबाट हामीले छुट्याउनुपर्छ। त्यस कारणले गर्दा प्रभुको वचन। अनि अर्को कुरा चाहिँ हामीले तालिम के को लागि त भन्दा शत्रुलाई चिन्नको लागि तालिम। ताडनाद्वारा हामी शत्रुलाई पनि चिन्न सक्छौँ। बुझ्दै हुनुहुन्छ? शत्रुलाई चिन्न सक्छौँ, शत्रुसँग युद्ध गर्न सक्छौँ हामी। यो चाहिँ शैतानबाट रहेछ। त्यो छुट्याउनको लागि हामीले पहिला प्रभुको वचनमा हामी तालिम गरेको हुनु पर्यो नि, हो कि होइन? हामी प्रार्थनामा हुनु पर्यो नि, हामी उपवासमा हुनु पर्यो नि, हामी परमेश्वरको वचनलाई मनन गर्नु पर्यो नि, प्रभुको वचनको शिक्षामा हामी गइरहनु पर्यो नि, हो कि होइन? छैन भने त शत्रुलाई चिनिँदैन। शत्रुको आवाज के कसको आवाज हो, शत्रुलाई कसरी चिन्ने, कसरी युद्ध गर्ने थाहै हुँदैन। छोरी मान्छे पनि एउटा कुनामा रोएर बस्छ, छोरा मान्छे भने झन् जङ्गिएर होइन त नभए पनि हुन्छ भनेर जाला होइन। विभिन्न कुराहरू हुन्छ नि, धेरै कुरा हुन्छ क्या। अनि त्यहाँदेखि परमेश्वरले अब लास्टमा म आएँ, परमेश्वरले चाहिँ होइन तालिम प्रयोग गर्नुहुने साधनहरूको विषयमा भन्दैछु। परमेश्वरले चाहिँ हामीलाई तालिम दिँदा के कुरा प्रयोग गर्नुहुन्छ? त्यो साधन के रहेछ त भन्दाखेरि शैतान। पहिला अयुबको पुस्तकमा हामीले हेऱ्यौँ भने अयुबलाई शैतानद्वारा के गरेको छ? ऊ परीक्षित भएको छ, तर परमेश्वरले उसलाई नष्ट हुन दिनु भएन अयुबलाई। अयुबको सबै कुरा रित्यो, छोराछोरी मरे, धन सम्पत्ति सक्यो, गाईबस्तु सक्यो, सबै कुरा खतम भयो। ऊ शैतानबाट जाँचिँदै थियो, परीक्षित हुँदै थियो। यो कुरा बुझ्नु है, परीक्षा र जाँच चाहिँ फरक छ। परमेश्वरबाट ताड्ना आउँछ, शैतानलाई पनि प्रयोग गर्नुहुन्छ परमेश्वरले हामीलाई ताड्ना दिन। तर लास्टमा ऊ के भयो? अयुब विजय भयो। शैतानबाट आउने परीक्षामा चाहिँ परमेश्वरले विजय दिनुहुन्छ। तर हामीले त्यस्तो बेलामा पनि
हामीले प्रभुको आवाजलाई सुन्न छोड्नुहुन्न। अयुबले सुन्न छोडेको छ त? अयुबको पुस्तक पढ्नुभयो भने छैन उसले। अनि अर्को कुरा, युसुफ चाहिँ मानिसबाट जाँचिएको थियो, ऊ शैतानबाट थिएन, आफ्नै घर परिवारबाट जाँचेको थियो। मानिसबाट धेरैचोटि मानिसबाट आउँछ। मेरो जीवनमा पनि मानिसबाट धेरै ताडनाहरू आए, परमेश्वरले प्रयोग गर्नुभएको थियो। मलाई कुनै गणगण छैन परमेश्वरप्रति। प्रभुले मलाई शिक्षा दिनुभएको, ट्रेनिङ दिनुभएको। हामी मानिसद्वारा जाँचिन्छौँ। तेस्रो चाहिँ स्वयं परमेश्वरद्वारा जाँचिन्छ। अब्राहमलाई जाँच्नुभयो परमेश्वरले, हो कि होइन? कसरी जाँच्नुभयो? बुढेसकालमा एउटा छोरा दिनुभयो, छोरा दिएर पनि के भन्नुहुन्छ? मलाई दे भन्नुहुन्छ। स्वयं परमेश्वरले जाँच गर्नुहुन्छ। अनि अब्राहम के भयो? विजय भयो। युसुफ पनि विजय भयो, अयुब पनि विजय भयो। अर्को चाहिँ प्रकृतिद्वारा प्रभुले जाँच्नुहुन्छ। अनि योना अगमवक्तालाई जाँचिएको छ प्रकृतिद्वारा, हो कि होइन? कतिजनाले योना अगमवक्ताको पुस्तक पढ्नु भएको छ? पुरानो नियम। योना अगमवक्तालाई प्रभुले कहाँ जा भन्दै हुनुहुन्थ्यो? निनवे सहर पठाउँदै हुनुहुन्थ्यो। तर ऊ कहाँ गयो? टार्ससतिर। लास्टमा समुद्रबाट फालिएर माछाको पेटभित्र पुगेर पनि परमेश्वरले छोड्नु भएन उसलाई, होइन? उसले पश्चाताप गरेर फर्केर आयो, प्रभु म जान्छु निनवे भनेर निनवेमा गयो, प्रचार गर्यो, आयो, गनगनिँदै आएर परमेश्वरले यति दिनमा नाश गर्छु भन्नुभएको थियो निनवेलाई, तर गर्नु भएन। यिनीहरू जस्तो दुष्टलाई परमेश्वरले किन चाहिँ बचाउनु भएको होला, किन चाहिँ नाश नगर्नु भएको होला भन्दा गनगन गर्दै आयो। प्रचार त गयो, परमेश्वरले भनेको कुरा पनि मान्यो, होइन? भागेर गएर पनि आएर पनि उसले प्रचार गर्यो निनवेमा। निनवेका मानिसहरू बाँचे, तर ऊ चाहिँ आएर निनवेका मानिसहरू चाहिँ दुष्ट भएको कारणले गर्दा नबचोस् भन्ने थियो योनालाई। हामी धेरैचोटि त्यस्तै हुन्छौँ। आफूलाई रिस उठेको मान्छे चाहिँ नबचोस्, त्यसलाई चाहिँ परमेश्वरले दण्ड दिनै पर्छ भन्ने हुन्छ क्या। परमेश्वरले दण्ड दिनुपर्छ यसलाई, हाम्रो सोचाइ विचार चाहिँ त्यो हो। तर परमेश्वरको विचार त्यो होइन। परमेश्वर प्रेमी हुनुहुन्छ। अनि उहाँले के गर्नुभयो? एक ठाउँमा गएर बस्यो, सियालमा बसेर, होइन, गनगनिँदै थियो। कुबिन्डोको बोट उम्रेर आयो, होइन? ऊ बसेको रुखमा चढेर एकदम छारिदियो पुरै उसलाई। एउटा कटेरोमा बसेको थियो क्यारे, होइन? छारिदियो अनि शीतल भयो, आनन्दले निदायो। फेरि एकै दिनमा बढ्यो, एकै दिनमा त्यो उसलाई छारिदिने भयो, एकै दिनमा सुक्यो पनि। फेरि त्यो घाम टन्टला पोर घाम लगाइदिनु भयो प्रभुले, सुक्यो कुबिन्डोको बोट। अनि फेरि योना के गर्दै थियो? गनगनिँदै थियो। हाम्रो जीवन कतिपल्ट यस्तै हुन्छ। हामी कतिपल्ट प्रकृतिद्वारा पनि जाँचिन्छौँ, मानिसद्वारा पनि जाँचिन्छौँ, परमेश्वरद्वारा पनि जाँचिन्छौँ, अनि अर्को कुरा शैतानबाट पनि परीक्षित हुन्छ। तर भिन्नता यसरी छुट्याउनुपर्छ। सुन्नुहोस् यहाँ, भिन्नता हेर्नुहोस् है। परमेश्वरबाट आउने जाँच विश्वासमा आधारित हुन्छ। सुन्नुहोस् है, याद गर्नुहोस्, छुट्याउने कुरा तपाईँले वचन पढ्नुभयो भने मात्रै छुट्याउन सक्नुहुन्छ। सङ्गति आउनुभयो भने मात्रै तपाईँले छुट्याउन सक्नुहुन्छ। सङ्गति आउनुहुन्न, वचन पढ्नुहुन्न, होइन? कसरी प्रभुको आवाज सुन्ने र छुट्याउने त? शैतानबाट हो कि परमेश्वरबाट हो भन्ने कुरा। अनि परमेश्वरबाट आउने जाँच चाहिँ विश्वासमाथि आधारित हुन्छ। अर्को कुरा, त्यसले धैर्य उत्पन्न गराउँछ। विश्वासले के उत्पन्न गराउँछ? धैर्यता उत्पन्न गराउँछ। धैर्यले हामीलाई के सिकाउँछ? सिद्धतातिर बढ्न सहायता पुर्याउँछ, हो कि होइन? र यता अब शैतानबाट आएको परीक्षाले चाहिँ के गर्छ त? परीक्षा एक त खराब हुन्छ, हो कि होइन? खराब हुन्छ परीक्षा शैतानबाट ल्याउने, होइन? अनि त्यो चाहिँ के हुन्छ? खराब इच्छामाथि आधारित हुन्छ। हेर्नुहोस् है, हाम्रो जीवनमा शैतानले के गर्छ? खराब इच्छाहरू ल्याउन सक्छ। कहिले कहिले व्यभिचारको इच्छा, कहिले कहिले लोभ मोहको इच्छा, कहिले कहिले अरूलाई मन परि भन्ने इच्छा, दुनिया प्रकारको इच्छा खराब कुरामाथि आधारित हुन्छ जहिले पनि। यो कुरा याद गर्नुहोस्। फलद्वारा तिमीहरूले तिनीहरूलाई चिन्ने छौ भन्नुभएको प्रभुले यही हो। खराब इच्छामाथि आधारित हुन्छ शैतानबाट आउने परीक्षा चाहिँ, होइन? अनि पाप उत्पन्न गराउँछ त्यसले चाहिँ, है? अनि पापबाट के हुन्छ? मृत्यु आउँछ। याकुबको पुस्तकले के भन्छ? तिम्रो तृष्णा गर्भवती भएर पापलाई जन्माउँछ भनेको छ नि त। अनि पाप गरेपछि चाहिँ मान्छे के जान्छ? मृत्युमा जान्छ, नरकमा। त्यस कारणले गर्दा हामीले फरक त छुट्याउनको लागि पनि हामीलाई तालिम चाहिन्छ।
ताडना दिनुहुन्छ परमेश्वरले। आफ्नै पुत्रलाई होइन, आफ्नै छोरालाई जस्तै यीशुले हामीलाई ताडना दिनुहुन्छ। ताडना चाहिँ के को लागि रहेछ त? हामीलाई ताडना चाहिँ एउटा तालिम रहेछ होइन। हामीलाई परमेश्वरले तालिम दिएर एउटा सिद्धता बनाएर होइन, पवित्रतामा बनाएर हामीलाई उहाँले चाहिँ आफ्नो राज्यमा, यीशुको राज्यमा हामीलाई प्रवेश गराउनको निम्ति होइन, अनन्तसम्म उहाँसँग राज्य गर्नको निम्ति प्रभुले हामीलाई त्यो तालिम दिनुभएको हो। आमेन। त्यस कारणले गर्दा तपाईँहरूले परमेश्वरको वचनलाई बुझ्नुहोस्, सङ्गति नछुटाउनुहोस्। घरेलु सङ्गति छ भने त्यहाँ जाने कोसिस गर्नुहोस्। तपाईँको मनमा मन हो त्यहाँ जाने कि नजाने भन्ने कुरा। तपाईँले कुन समयमा तपाईँको काम गर्ने, कुन समयसम्मको लागि स्थगित राख्ने तपाईँको हातमा छ सबै कुरा। त्यस कारणले गर्दा तपाईँहरू चाहिँ एकदमै धेरैभन्दा धेरै परमेश्वरको वचनमा तपाईँहरू अगाडि बढ्नु अति राम्रो हुन्छ, असल हुन्छ तपाईँको लागि हो। यो चाहिँ तपाईँले गरेको कुरा तपाईँको छोराछोरीको लागि होइन, श्रीमतीको लागि होइन, श्रीमानको लागि होइन है, तपाईँको व्यक्तिगत जीवनको लागि हो कि ताकि तपाईँलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गमा विराजमान हुने राजा, तपाईँलाई धन्यवाद। तपाईँ प्रभुको वचनबाट मैले पनि सिकेका कुरा, मैले पनि मेरो जीवनमा तालिम गरेका कुराहरू प्रभु तपाईँको मण्डलीको बिचमा राखेको छु। प्रभु तपाईँ परमेश्वरले अनि आफ्नो छोराछोरीलाई सचेत हुनको निम्ति सहायता गर्नुहोस्। प्रभु तपाईँको हातमा म समर्पण गर्छु मण्डलीलाई। आज कतिजना तपाईँका छोराछोरीहरू आउन सकेनन्, उहाँहरूलाई पनि प्रभु यो कुराको ज्ञान हुन, यो कुराको प्रभु जरुरी छ पिता, म तपाईँको हातमा राख्छु पिता। तपाईँ परमेश्वरले आफ्नो छोराछोरीलाई होसियार रहन, सचेत रहन, प्रभु तपाईँमा तालिम पाइरहन तपाईँले सहायता गर्नुहोस् भनेर बिन्ती प्रार्थना गर्छु। धन्यवाद छ। सारा महिमा तपाईँलाई चढाउँछु यीशु प्रभुको नाममा। आमेन। हुन्छ, प्रभुलाई महिमा होस्।